जसुकर जिए भन जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो विश्वको जुनसुकै कुनामा रहे पनि हामी नेपालीहरू नेपाललाई माया गर्छौं किनभने मुटुभित्र नेपाल सजाएका हुन्छौं हामीले कसैले नेपाललाई गाली गरे हामी नेपालीहरूको मन चस्किन्छ कसैले नेपालीका विरुद्ध एक शब्द बोले मात्रै पनि उसका विरुद्ध हाम्रो मुखमा थुक भरिन्छ नेपाल गरिब छ तर हामी नेपालीहरू राष्ट्रियताको सवालमा कमजोर छैनौं त्यसैले हाम्रो राष्ट्रियताका विरुद्ध औँला मात्रै ठडाउँछ भने हामी नेपालीहरूले त्यस्ता औँलाहरू भाँच्दै आएका छौं ज्यानको माया मारेर पनि देश र राष्ट्रियताका पक्षमा लड्दै आएको इतिहास छ हाम्रो तर पनि नेपालको राष्ट्रियता र पहिचानका विरुद्ध बोल्नेहरूको अहिले पनि कमी छैन कसैले नेपाल र नेपालीहरूका विरुद्ध आवाज ओकेल्छ त कसैले भनिदिन्छ बुद्ध नेपालमा जन्मेका होइन तर अब हुँदा नेपाललाई भारतको भाग हो भनेर प्रोपोगन्डा खडा गरिदैछ त्यस्तो प्रोपोगन्डा चोकमा उभिएर गरिएको प्रोपोगन्डा पनि होइन कुनै चलचित्रमा गरिएको प्रोपोगन्डा पनि होइन भारतको नाम चलेको टेलिभिजनबाटै गरिएको प्रोपोगन्डा हो भारतको एउटा टेलिभिजनका एङ्करले बकाइदा कुनै धक र लाजै नमानी भनिदिए नेपाल भारतकै भूभाग हो भारतको ईटीसी च्यानलले प्रसारण गरेको समाचारमा नेपाललाई भारतकै भूभाग भएको बताइएको हो नपत्याए तपाई पनि सुन्नुहोस् कुनै संकोच बिना नै यसरी भनिएको छ नेपाललाई भारतको भूभाग Because Nepal territory is also part of India, जहां से 3 दिनों में कलेक्शन हुए करीब 18 लाख रुपए। एउटा टेलिभिजन च्यानल सञ्चालन गर्ने छिमेकी मुलुक भारतका व्यक्तिलाई भूगोलको बारेमा ज्ञान नभएका कारण पक्कै यसो भनेका होइनन् किनभने आफ्नै देशसँग जोडिएको अर्को देश भारतको भूभाग हो कि होइन भन्ने कुरा टाउको भित्र मस्तिष्क भएको जो सुकैलाई पनि थाहा हो तर अरूलाई सूचना सम्प्रेषण गर्ने जिम्मेवार स्थानमा रहेका व्यक्तिले नेपाल जस्तो स्वतन्त्र र सार्वभौम सम्पन्न देशलाई भारतकै भूभाग भएको बताउनु चरम गैर जिम्मेवारी मात्र नभई नेपाल र नेपाली विरुद्धको भनाइ हो यस्तो भनाइबाट स्पष्ट हुन्छ उनीहरूले हामी नेपाली र हाम्रो देश नेपाललाई हेप्न कुनै धक मान्दैनन् फेरि हेर्नुहोस् दर्शकवृन्द यस्तो गम्भीर गल्ती गर्दा पनि कुनै बोध छैन फ्राइडे को रिलीज हुई थी डॉन 2 तो कैसा रहा डॉन 2 का बिजनेस व्हाट वर द वीकेंड फिगर्स लाइक लेट्स टेक अ क्विक लुक डॉन 2 की शुरुआत काफी अच्छी थी एक्चुअली अगर हम सिर्फ ओपनिंग शोज की बात करते हैं तो दी ओपनिंग रेंज फ्रॉम 30 to 40% राइट अप टू 80, 90 एंड इवन 95%। मिक्स टाइप का रिएक्शन था लेकिन जैसे जैसे शोज आगे बढ़ते गए टुवर्ड्स द इवनिंग एंड नाइट शोज कलेक्शंस पिक्ड अप वेरी वेल जहां पर अच्छे कलेक्शन से अच्छी शुरुआत थी ऑफ कोर्स दे रिमेन स्टेडी लेकिन जहां पर शुरुआत कमजोर थी वहां पर शाम के और रात के शोज बहुत अच्छे गए और इसलिए फ्राइडे का टोटल हुआ करीब 15.5 करोड़ रुपए That is a good from Assam and Orissa से करीब 39 लाख। Not to forget Nepal territory because Nepal territory is also part of India जहां से 3 दिनों में कलेक्शन हुए करीब 18 लाख रुपए। Nepal territory is also part of India, जहां से 3 दिनों में कलेक्शन हुए करीब 18 लाख रुपए। संचार माध्यमको काम अरूलाई सही सूचना सम्प्रेषण गर्नु हो तर सार्वभौम सम्पन्न छिमेकी देशकै बारेमा गलत सूचना दिने संचार माध्यमबाट सही सूचनाको अपेक्षा कसरी गर्ने सर्वसाधारण त्यो पनि बलिउडका समाचार सम्प्रेषणमा आफूलाई अब्बल बताउने च्यानलले नै यस्तो गल्ती गरेर गल्तीको बोध नगर्नुले फेरि एकपल्ट नेपाललाई हेप्ने विरुद्ध हामी नेपालीहरूको रगत उम्लिएको छ किनभने हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौं र हामीलाई कसैको परतन्त्र स्वीकार छैन परतन्त्र अस्वीकार गर्ने क्रममा हामी नेपालीहरूले इतिहासमा धेरै पल्ट रगत बगाएका छौं तर पनि नेपाललाई भारतको भूभाग बताएर अहिलेसम्म हेप्ने श्रृंखला चलिरहेको छ निरन्तर यसै नेपाल टेरिटरी इज also part of India जहां से 3 दिनों में कलेक्शन हुए करीब 18 लाख रुपए